सरकार द्वारा घोषणा गरिएको आंशिक लकडाउन तक्लिङ पेशोक समष्टि क्षेत्रमा पनि देखियो। पेशोक चियाबारीमा पनि आंशिक लकडाउन पालन भइरहेको छ। बगान पूर्णतया बन्द रहेता पनि समितिको देखरेखमा पत्ती टिप्ने कार्य पनि पूर्ण कोरोना प्रोटोकल पालन गर्दै पालन गरिएको पेशोक युनिटका ट्रेड युनियन सभापति एसएम तामाङले जनाएका छन्। जुन सरकारले दिएको आदेश मुताबिक त त्यो लकडाउन पालन गरिरहेको छ र बन्द बगान पनि त बन्द छ। अहिले पेशोक चिया बगान बन्द भए तापनि अलि चियापत्तीहरू चियापत्ती उठाएर लैजाने काम पनि भइरहेको छ र त्यो काम पनि अब सबैले नै आफ्नो नियमलाई पालन गरिरहेको छ। सोसियल डिस्टेन्स साथसाथै मास्कहरू लगाएर अब त्यही काम भइरहेको छ। सबै कुरो ठिकै रहेको छ र अरू कुरो त केही छैन। अन्य कमानबाट बगानबाट अनि अब हामी पुरै बन्द गर्नु पनि सक्छौँ तर अहिले आंशिक रूपमा जो चलिरहेको त्यो प्रकारले चलिरहेको छ भन्ने म तपाईँलाई यो हरिवल भाइ सगान म एउटा पाटका मालिकहरूले त्यसलाई पनि अलिक कम मात्रामा बजारपाट गर्न सौदापात गर्न गइदिए त्यो अलिक चेन ब्रेक गर्न सकिने हामीले मेरो मलाई विश्वास व्यक्तिगत रूपमा मलाई विश्वास छ। किनभने हामी दैनिक रूपमा हाम्रो मान्छेहरू बजारपाट सिलगढी कालिम्पोङ दार्जिलिङ आदि ठाउँमा सौदापात गर्न जाने गर्छौँ र अब यो महामारीको समयमा चाहिँ अलिक तपाईँहरूले तपाईँ हामी आफैले सबैले सोचेर दैनिक रूपमा नभएर जब आवश्यकता पर्छ भनौँ हामी हप्तामा एक दिन मात्रै सौदापात गर्नु गएर त्यो दैनिक रूपमा जुन चाहिँ जाने सिन्डिकेट चलाउँथ्यौँ त्यो त्यसलाई पनि अलिकति चेन ब्रेक गर्न सकिए यो महामारीबाट हाम्रो क्षेत्र पनि धेरै मात्रामा हामी बाँच्न सक्छौँ भन्ने मलाई विश्वास छ। धेरै हामी यस कोरोना कोभिड-19 हामी धेरै नै बाँच्न सक्नेछौँ। ज्यादा भिडभाड नगरेर गाउँघरका एक दुईजना मुख्य व्यक्तिहरू अनि शाखा सन्तानलाई मात्र निम्त्याएर वरिपरिका छरछिमेकीलाई कम्ती मात्रामा निम्त्याएर यो बिहेभियर पनि गरे धेरै असल हुनेछ। हामी यस महामारीबाट धेरै बाँच्न सक्नेछौँ। अब मरौ त एउटा विधिको विधान हो, कहिले पनि पढ्न सकिन्छ, त्यसलाई हामीले नकार्न सकिँदैन र मरौलाई पनि हामीले सोसियल डिस्टेन्सिङ पालन गर्दै अनि यो कोभिड-19 जति पनि प्रोटोकलहरू छ सबैलाई त्यसलाई पनि पालन गर्दै हामीले त्यो मरौको कार्यक्रमहरू पनि हामीले गर्न सक्यौँ। हामी यस महामारीबाट अलिक अछुत रहनेछौँ भन्ने हामीलाई मलाई विश्वास लागिरहेको छ र विशेष रूपले अहिलेघरि हाम्रो वरिपरि जति पनि दोकानपाटहरू खोलिन्छ अथवा बजारपाटहरू गर्न हाम्रा गाडी घोडाहरू जान्छन् सिलगढी दार्जिलिङ कालिम्पोङ त्यसलाई पनि अलिकति हामीले कम मात्रामा र विशेष यो जुन चाहिँ अहिलेको महामारी कोभिड-19 महामारीको दोस्रो फेज चल्दैछ है यो अति नै भयानक स्थितिमा पुगिसक्यो र हामीले देख्दैछौँ र वरिपरि दार्जिलिङ पहाडमा पनि यसले धेरै क्षति पुऱ्याउँदै आएको छ। मसिना ससाना नानीहरूलाई पनि यसले छोडेका छैनन् र विशेष भर्खरै मात्र राज्य सरकारद्वारा आंशिक लकडाउन घोषणा गरेको छ र हामीले गाउँघरमा सहर बजारमा भन्नुपर्दाखेरि यो आंशिक लकडाउन गरिए तापनि हामी आफै सतर्क भई अब धेरै कुराहरूलाई हामीले अगाडि ल्याएर सतर्क भई अप्नाउनु पर्ने हामीले बस्नुपर्ने हामीले अब समय आएको छ र विशेष गाउँघरमा हामीले बिहा बटुलहरू भटाभट अलिअलि भइरहेको छ। विशेष रूप कुरो चाहिँ बिहा बटुलमा हाम्रो टाढा टाढाबाट धेरैजना मानिसहरू भेला हुने गर्दछन् र हामीले सोच्नुपर्ने कुरा चाहिँ यो बिहा बटुलहरू अब त्यस्तै हुन्छ, सायद पहिल्यै हेरिसकेको हुन्छन् घरका मान्छेले, शाखा सन्तानले, पिता पक्षले, केटी पक्षले सायद हेरेर त्यसको दिन पनि तय गरिसकेका हुन्छन्। तरै पनि यस्ता साइतहरू छोपिए तापनि लगनहरू गरिए तापनि धेरै मात्रामा मानिसहरू न